नमस्ते म केशव कोइराला म मलाई तपाईँहरूले धेरैले काका भनेर पनि चिन्नुहुन्छ तपाईँहरू विशेष गरेर म नयाँ लगानीकर्ता मित्रहरूलाई केही खरिद बिक्री सम्बन्धी केही टिप्सहरू म दिन चाहन्छु हामी आम लगानीकर्ताहरू विशेष गरेर नयाँ लगानीकर्ताहरूको एउटा कमजोरी भनेको बजार बढेको बेलामा धेरै माथि माथि गएर हामी सेयर किन्छौँ र बजार घट्न थाल्यो भने धेरै तल तल गएर सस्तो मूल्यमा हामी सेयर बिक्री गर्छौँ यसले गर्दाखेरि हामीलाई खरिद पनि जहिले पनि महँगोमा पर्ने हुन्छ र बिक्री पनि हामी सस्तोमा गर्ने गर्छौँ यो बानीलाई हामीले परिवर्तन गर्न सक्यौँ भने हामी सेयर बजारबाट नाफा कमाउन सक्छौँ हामीले सेयर खरिद गर्दाखेरि बजारलाई निरन्तर रूपमा घट्न दिनुपर्छ घटेर बिस्तारै कारोबार रकम कम हुँदै गएपछि हामी सस्तो मूल्यमा सेयर किन्न सक्छौँ हामी सस्तो भएको बेलामा हामीले कहिल्यै पनि सेयर बेच्नु हुँदैन किनभने घटेको बजार ढिलो चाँडो बढ्छ नै यो भुलिस बजार हो भुलिस बजारमा बजार केही हप्ता केही महिना बजार झर्न सक्छ फेरि पनि बजार माथिल्लो लेभलमा बजार, ले मा बजार जान्छ नै विशेष गरेर तपाईँले एउटा कुरामा ध्यान दिनुहोस् कि सस्तोमा किन्ने अवसर र महँगोमा बेच्ने अवसर बजारले बारम्बार हामीलाई दिन्छ त्यही भएर जहिले पनि सेयर खरिद गर्दाखेरि घटेको मूल्यमा बजार झर्दा बार बजार जब बजारमा त्रास हुन्छ अरू सेयर बेचेर भागिरहेका छन् बियरिस ट्रेन सुरु हुने भयो अब बर्बाद हुने भयो भनेर सामाजिक सञ्जालहरूमा तपाईँ हो हल्ला जब सुन्नुहुन्छ आम मिडियाहरूले तपाईँको अनलाइन मिडियाहरूले बजारमा नकारात्मक हल्ला फैलाएर बजार घटिरहेको समयमा तपाईँ सेयर किन्ने गर्नुहोस् त्यो बेला तपाईँ असाध्यै सस्तो मूल्यमा सेयर उठाउन सक्नुहुन्छ तपाईँले सेयर बेच्ने भनेको बिस्तारै सेयर बजार बढ्दै गएपछि सय डेढ सय दुई सय अढाई सय तिन सय बढेपछि त्यो बढाइ भनेको पर्याप्त बढाइ हो त्यसपछि एकपटकलाई सेयर बजार फेरि झर्छ भन्ने तपाईँले सत्य अँगाल्नुपर्छ आफूले कि तल्लो मूल्यमा किनेको सेयर नाफा भएपछि माथिल्लो मूल्यमा जब बजार लगातार बढ्न थाल्छ बजार जब हरियो लगातारका दिनमा हरियो भएर बजार बढिरहेको छ जताततै सेयर बजार अब त एकदम माथि जाने भयो बुल आयो बुम बुम भयो बुम बुम भयो अब त यति पुग्ने भयो भनेर जताततै तपाईँ सुन्नुहुन्छ जताततै सामाजिक सञ्जालमा देख्नुहुन्छ र अनलाइन न्युजहरूले अनलाइन मिडियाहरूले पनि एकदम चाहिँ बजारका सकारात्मक न्युजहरू देख्नुहुन्छ अब त लिक्विडिटी छेलाफाल भयो अरे ब्याङ्क ब्याज नबढ्ने भयो अरे ब्याज घट्दैछ अरे भनेर जता जतै जब सकारात्मक न्युज देख्नुहुन्छ र दुनियाँ नै अब बजार एकदम बढेको बढै जान्छ जस्तो कि हामीले दुई तिन दिन अगाडि यो लगत्तै तिहार अगाडि हामीले देखेका थियौँ कि बजार त अब बढेको बढै बत्ती सय माथि जान्छ भन्ने हल्लाहरू थिए सबैको मानसिकता त्यस्तो भएको थियो त्यस्तो बेलामा तपाईँहरूले ख्याल गर्नुपर्छ जताततै सकारात्मक न्युज छन् अब बजार केही घट्छ यो बेलामा बेचेर केही पैसा राख्छु पछि बजार घट्यो भने किन्छु जहिले घट्यो तैँले किन्छु नत्र भने म किन्दिनँ बढेको बजारमा चाहिँ किन्दिनँ भनेर तपाईँले केही सेयर बेचेर तपाईँले नगद बनाउनुपर्छ यसो गर्न सक्नुभयो भने तपाईँहरू नाफामा जानुहुन्छ एउटा अर्को कुरो धेरैजसो लगानीकर्ताको के बानी छ भने आफ्नो हैसियतभन्दा बढी सेयर किन्ने जहिले पनि उधारोमा सेयर किन्ने र भएभरको सबै सेयरमा लगानी गर्ने नगद कहिल्यै पनि नराख्ने यो बानी एकदमै घातक बानी हो तपाईँलाई कहिलेकाहीँ झुक्कल आक्कल झुक्कल तपाईँलाई यस्तो बानीले गर्दा ना तपाईँलाई नाफा हुनसक्छ तर अधिकांश समयमा तपाईँलाई यस्तो बानीले घाटामा पुर्याउँछ त्यसैले बजार बढेर माथि बिन्दुमा गयो जब बजार लगातार दुई तिन सय सय अङ्कले बजार बढ्छ ठुलो हिस्सा बेचेर नगद राख्ने गर्नुहोस् र त्योभन्दा माथि बजार बढ्दै गयो भने त्यो पैसालाई पटक्कै नछुनुहोस् राखिराख्नुहोस् जुन दिन बजार घट्छ मेरो मूल्य यति हो त्यो दिन जहिले बजार आउँछ अनि मात्रै म किन्छु भनेर रा, राख्नुभयो भने एक दिन न एक दिन त्यो बिन्दुमा फेरि बजार आउँछ आएपछि तपाईँ त्यो पैसा लगानी गरेर किन्न सक्नुहुन्छ फेरि माथिल्लो बिन्दुमा जा गएपछि तपाईँ बेच्न सक्नुहुन्छ यसरी तपाईँ सस्तोमा किनेर मजामा बेच्नुहुन्छ सक्नुहुन्छ त्यसै गरी बेच्ने सवालमा पनि हेर्नुहोस् त अघिल्लो पटक अट्ठाइस उन्तिस सयमा जसले सेयर नबेचेर राख्नु भएको थियो बजार पच्चिस सयसम्ममा झरो पच्चिस सयसम्ममा झर्दाखेरि पनि जसले नबेचिकन राख्नुभयो अहिले त बजार फेरि फर्केर अट्ठाइस सयभन्दा माथि आयो यो बेलामा उहाँहरूले बेच्दाखेरि पुरानो लागत कम थियो भने उहाँहरूले मनकै नाफा गर्नुभयो अस्ति पच्चिस सयमा किन्नुभएको थियो भने पनि नाफा गर्नुभयो नभए पनि कमसेकम घाटा त कम, कम, कम गर्नुभयो जसले अठाइस सय तिन हजार बत्तिस सयमा किनेर पच्चिस सयमा बेच्नुभयो उहाँहरूले त ठुलो नोक्सानी भएको थियो तर त्यति बेला नबेचिकन अहिले अट्ठाइस माथि जसले बेच्नुभयो उहाँहरूले त या त नाफा गर्नुभयो नभए पनि कमसेकम घाटा त कम गरेर बेच्नुभयो त्यही भएर जहिले पनि तपाईँहरूले नगद व्यवस्थापन गर्नुहोला बजार बढ्दाखेरि नगद धेरै बनाउनु होला धेरै नगदको धेरै हिसाब बनाउनु होला र बजार घट्दै जाँदा चाहिँ नगदको हिसाब कम गर्दै होला सेयरको हिसाब बढाउँदै जानु होला यसरी गर्न सक्नुभयो भने तपाईँले सेयर बजारबाट प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ अर्को कुरा सेयरमा लगानी गर्दाखेरि दुई किसिमले सेयरमा दुई किसिमका उद्देश्य राखेर सेयरमा लगानी गर्नुपर्छ एउटा त क्यापिटल गेन खानको लागि सर्ट टर्ममा म पैसा कमाउँछु भनेर लगानी गर्ने हो एउटा चाहिँ म प्रतिफल खाएर म कम्पनीको सेयर किन्छु र यसले प्रतिफल दिन्छ त्यो प्रतिफल म खान्छु होइन बिचमै सेयरको मूल्य बढेछ भने म पुँजीगत नाफा खाएर यो सेयर बेच्छु भनेर लगानी गर्नुपर्छ सबैभन्दा पहिले सेयर किन्नुभन्दा अगाडि आफू म ट्रेडर्स हुँ कि तुरुन्तै सेयर बेच्ने म ट्रेडर्स हुँ कि होइन म त यो छ आठ महिना वर्ष दिनसम्म पनि पाल्न सक्छु कम्पनीको मूल्य घटेछ भने बढेनछ भने म प्रतिफल खाएर बस्न सक्छु भन्ने उद्देश्य राखेर रा, तपाईँ के हो पहिले आफूलाई पहिले तपाईँ डिफाइन गर्नुहोस् म इन्भेस्टर हुँ कि म ट्रेडर्स हुँ भनेर डिफाइन गर्नुहोस् हो तपाईँहरू मध्येमा उनान्सय प्रतिशत नयाँ लगानीकर्ताहरू सबै ट्रेडर्स बनेर बजारमा छिर्नु भएको छ सबैलाई दुई चार दिन केही हप्ता केही महिनामै नाफा चाहिएको छ चा। छोटो समयमा ट्रेड गरेर नाफा कमाउनुको लागि पर्याप्त अनुभव चाहिन्छ चा। तपाईँहरू जो केही हप्ता केही महिना के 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 अगाडि बजार छिर्नु भएको छ तपाईँको अनुभव एकदमै कम छ ट्रेड गरेर तपाईँलाई नाफा कमाउन बहुतै मुस्किल हुन्छ तपाईँहरूको पहुँच तपाईँ हामी जस्ता मान्छेहरूको सूचनामा पहुँच हुँदैन हामीले अग्रिम रूपमा सूचना पाउँदैनौँ त्यस्ता सूचना अग्रिम रूपमा पाएर चाहिँ खेलाडीहरूले ठुलो मात्रामा पहिले नै सेयर उठाइसकेका हुन्छन् जब सु, कुनै सूचना निस्किन्छ प्रकाशित हुन्छ हामी कुनै कम्पनीले बोनस दियो अरे भनेर झुट्टिएर हामी त्यो सेयर महँगो महँगोमा किन्न जान्छौँ हामीलाई चाहिँ महँगो मूल्यमा खेलाडीहरूले सेयर बेचेर अनुभवीहरूले सेयर बेचेर उनीहरू निस्किन्छन् अनि हामीले किनिसकेपछि त्यो कम्पनीको मूल्य घट्न थाल्छ यसै गरी कुनै कम्पनीको राइटको न्युज आउँछ कुनै कम्पनीको बोनसको न्युज आउँछ कुनै कम्पनीको इपिएस धेरै आउँछ त्यो आ प्रकाशित हुनुभन्दा अगाडि नै ती कम् कम्पनीहरूको मूल्य बढिसकेको हुन्छ खेलाडीहरूले किनिसकेका हुन्छन् हामी सूचना निस्किसकेपछि ती कम्पनीहरू किन्नु भनेको हामीले उनीहरूको उनीहरूले बेचेको सेयरहरू हामीले जिम्मा लिने काम मात्रै हो त्यसपछि हामीले किनेपछि लगातार ती कम्पनीको मूल्य झर्न थाल्छन् त्यही भएर लगातार केही दिनदेखि जुन कम्पनीको मूल्य बढ्दैछ ती कम्पनीहरू कर्नरिङ गरिएर मूल्य बढाइएका हुन् त्यस्ता कम्पनीहरूको सूचनाको भरमा अथवा सूचना नआए पनि त्यस्ता कर्नरिङ गरिएका कम्पनीहरूबाट तपाईँ हामी जोगिनुपर्छ अर्को कुरो ट्रेडर्स हुनको लागि चाहिने गुणहरू के हुन। के हुन् ट्रेडर्स हुनलाई त ट्रेडर्सले सधैँ किनेका कम्पनीबाट नाफा मात्रै खाएर सेयर बेच्दैन ट्रेड गर्ने मान्छेले सेयर किनेपछि खातामा आएपछि केही दिनमा केही हप्तामा नाफा भए पनि त्यो कम्पनीको सेयर बेच्छ साना भए पनि बेच्छ र घाटा भए पनि बेच्छ यदि तपाईँ घाटामा कुनै कम्पनी बेच्न सक्नुहुन्न भने तपाईँ ट्रेडर्स नै होइन त्यही भएर तपाईँ आफू ट्रेडर गर्न योग्य छु कि छैन भनेर पहिले आफूलाई आइडेन्टिफाई गर्नु हो मसँग यति अनुभव छ म ट्रेड गर्न सक्छु म किनेको सेयर नाफा भएछ भने पनि नाफामा बेच्छु घाटा भएछ भने पनि घाटामा मैले बेचेको छु म बेच्न सक्छु भन्ने तपाईँमा दृढ निश्चय गर्न सक्नुहुन्छ तपाईँमा त्यति खुबी छ भने मात्रै म ट्रेडर हुँ भनेर ट्रेड गर्ने हिसाबमा छिर्नुहोस् अन्यथा तपाईँ तपाईँको खातामा आइसकेपछि घाटा भयो भन्नेमा पाँच दस रुपियाँ घाटामा बेच्न सक्नुहुन्न भने तपाईँ ट्रेडर्स होइन त्यस किसिमका स्क्रिप्टहरूमा जो चाहिँ कर्नरिङ गरेर लगातार बढाइएका हुन्छन् दिनेपिछे सर्किट आनेका हुन्छन् मूल्य बढिरहेको हुन्छ त्यस्ता कम्पनीबाट तपाईँ जोगिन सक्नु भएन भने तपाईँले नाफा होइन ना, सामा पनि घुमाउने दिन आउन सक्छ बहुतै चराको भएर तपाईँले लगानी गर्नुहोला लगानी गर्नु अगाडि तपाईँको धेरै स्टडी गर्नुहोला हावाको घरमा रे अरे फलानुले उठाएको छ अरे फलानाहरूले खेल्छन् अरे खेलाडीहरूले यो किन्दैछन् अरे भनेर तपाईँ नयाँ मान्छे हो भने तपाईँ त्यस्ता कम्पनीमा पस्नु हुँदैन कमजोर वित्तीय अवस्था भएका कम्पनीमा खेल्ने भनेको ट्रेडर्सले हो उनीहरूले केही दिन कर्नरिङ गरेर त्यो सेयर बेचेर उनीहरू निस्किन्छ निस्किन्छन् तपाईँ बेच्न सक्नुहुन्न भने त्यस्ता कम्पनीको तपाईँ पछि लाग्नुहुन्न त्यही भएर एकदमै ध्यान दिएर मात्रै सेयर खरिद बिक्री गर्नुहोला